दर्श बिन हास्य कलाकार चमसुरी यानकी पल्पसा डंगोलाई मिर्गौला दिन पाँच जना तयार भएका छन्। कसले दिदै छन् त चमसुरीलाई मिर्गौला? खुसीको खबर, अब चमसुरीले यसरी मिर्गौला प्रत्यारोपण गर्ने भइन्। चमसुरीको मुहारमा यसरी खुसी नै खुसी छायो। दर्शबिन र चमसुरी यानकी पल्पसा डङ्गोल कहिले मेरी बासैमा फर्किन्छन् त? सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शबिन, हास्य कलाकार पल्पसा डङ्गोल चमसुरीले मिर्गौला पाउने भएकी छन्। झन्डै पाँच वर्षदेखि मिर्गौलाको समस्याबाट पीडित पल्पसा डङ्गोलले मिर्गौला पाउने भएकी हुन्। उनी दुवै मिर्गौला फेल भएपछि हाल टिचिङ अस्पतालमा उपचार गराइरहेकी छिन्। दर्शबिन, पल्पसाको अवस्था थाहा पाएपछि उनलाई सहयोग गर्न विभिन्न व्यक्ति र सङ्घ संस्था जुर्मुराएका थिए, तर उनले आफूलाई आर्थिक सहयोग आवश्यक नपरेको भन्दै प्रत्यारोपणका लागि मिर्गौला चाहिएको बताएकी थिइन्। यो कुरा थाहा पाउने बित्तिकै उनका धेरै फ्यानहरू मिर्गौला दिन तयार भएका थिए, तर नेपालको कानुनले हाड नाता सम्बन्ध भएका मानिसले मात्रै मिर्गौला दिन पाइने व्यवस्था गरेको छ। त्यसैले हाड नाता सम्बन्धबाटै उनले मिर्गौला पाएकी छन्। आफन्तबाटै मिर्गौला दिन पाँचजना आएको पल्पसाका भाइ राजुले जानकारी दिएका छन्। अहिले मिर्गौला दाताको स्वास्थ्य, ब्लड ग्रुप लगायतको परीक्षण भइरहेको उनको भनाइ छ। दर्शकवृन्द, घरमै बसिरहेका बेला सास फेर्न गाह्रो भएपछि अस्पताल भर्ना भएकी पल्पसा यानकी चमसुरी तब मात्रै दुवै मिर्गौलाले काम गर्न छाडेको रिपोर्ट डाक्टरहरूले निकालेका थिए। विगत 15 वर्षदेखि मिर्गौलाको समस्याबाट पल्पसा डङ्गोल पीडित भएकी थिइन्। आदरणीय दर्शकवृन्द, पल्पसा डङ्गोल परिवारले भारतमा उपचार गर्ने योजना पनि बनाएका थिए, तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मिर्गौला खोजी सुरु भएको थियो। पल्पसाका भाइ राजुले भने, अहिले हामीले दिदीका लागि मिर्गौला पाइसकेका छौँ। चार पाँचजनाले दिने भनेर आउनु भएको छ, तर अहिले दाताहरूको स्वास्थ्य, ब्लड ग्रुप लगायत परीक्षण भइरहेको छ। दुई दिनपछि आउने रिपोर्टले कसको मिर्गौला प्रत्यारोपण गर्ने भनेर फाइनल हुने उनले बताएका थिए। दर्शबिन, दुवै मिर्गौलामा समस्या भएर महाराजगञ्ज टिचिङ अस्पतालमा उपचारत हाँस्य कलाकार पल्पसा डङ्गोल चमसुरीले मिर्गौला पाउने भएको कुराले अहिले धेरै दर्शक श्रोताहरू पनि खुसी हुनुभएको छ। नेपालमा मिर्गौला प्रत्यारोपण गर्नको लागि हाड नाता चाहिने कानुन भएकोले पल्पसा डङ्गोललाई मिर्गौला प्रत्यारोपणका लागि समस्या उत्पन्न भएको थियो। डङ्गोलका भाइ राजु डङ्गोलका अनुसार नेपालमा मिर्गौला प्रत्यारोपण गर्न हाड नाता चाहिने भएका कारण यतै उपचार हुने हो कि नहुने परिवार दोधारमा थियो र इन्डिया लगेर भए पनि उपचार गर्ने तर्खरमा परिवार थियो। तर दर्शबिन, डङ्गोल परिवारले भारतमा उपचार गर्ने योजना पनि नबनाएको होइन, तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मिर्गौलाको खोजी सुरु भएको थियो। आदरणीय दर्शबिन, दुवै मिर्गौलामा समस्या भएर महाराजगञ्ज टिचिङ अस्पतालमा उपचारत हाँस्य कलाकार पल्पसा डङ्गोल चमसुरीले मिर्गौला पाउने भएकी छिन्। नेपालमा मिर्गौला प्रत्यारोपण गर्नका लागि हाड नाता चाहिने कानुन भएकोले डङ्गोललाई मिर्गौला प्रत्यारोपणका लागि समस्या उत्पन्न भएको थियो। डङ्गोलका भाइ राजु डङ्गोलका अनुसार नेपालमा मिर्गौला प्रत्यारोपण गर्न हाड नाता चाहिने भएका कारण यतै उपचार हुने कि नहुने परिवार दोधारमा थियो। डङ्गोल परिवारले भारतमा उपचार गर्ने योजना पनि बनाएका थिए, तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मिर्गौला खोजी सुरु गरिएको थियो। पल्पसाका भाइ राजुले भने, अहिले हामीले दिदीका लागि मिर्गौला पाइसकेका छौँ। चार पाँचजनाले दिने भनेर आउनु भएको छ, तर अहिले दाताहरूको स्वास्थ्य, ब्लड ग्रुप लगायत
परीक्षण भइरहेको छ। दुई दिनपछि आउने रिपोर्टले कसको मृगौला प्रत्यारोपण गर्ने भनेर फाइनल हुने उनले बताएका छन्। घरमै बसिरहेका बेला श्वास फेर्न गाह्रो भएपछि अस्पताल भर्ना भएकी पल्पसा डङ्गलको तब मात्रै दुवै मृगौलाले काम गर्न छाडेको रिपोर्ट डाक्टरहरूले निकालेका थिए। विगत 15 वर्षदेखि मृगौलाको समस्याबाट डङ्गोल पीडित थिइन् दर्शबिन। दर्शबिन पल्पसा डङ्गोल यान कि चम्सुरीलाई धेरैजनाले मृगौला दिने भनेर लाइने लागेका थिए। तर दर्शबिन नेपालको कानुनअनुसार हाड नाता भएको व्यक्तिले मात्रै मृगौला दिन पाइने कानुन भएको कारणले गर्दाखेरि धेरैजना टिचिङ हस्पिटलबाट फर्किनु पनि भएको थियो दर्शबिन। तर पछिल्लो समय अहिले मृगौला चाहिँ चम्सुरीले पाउने भएकी छिन् आफन्तबाट नै दर्शबिन। दुवै मृगौलामा समस्या भएर महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचाररत हाँस्य कलाकार पल्पसा डङ्गोल चम्सुरीले मृगौला पाउने भएकी छिन्। नेपालमा मृगौला प्रत्यारोपण गर्नको लागि हाड नाता चाहिने कानुन भएकोले डङ्गोललाई मृगौला प्रत्यारोपणका लागि समस्या उत्पन्न भएको थियो। तर आदरणीय दर्शबिन चम्सुरी यानकी पल्पसा डङ्गोललाई धेरैभन्दा धेरै व्यक्तिले मृगौला दिनको लागि हस्पिटल पुग्नु भएको थियो। तर नेपालको कानुन अनुसार हाड नाता चाहिने नेपालको कानुन भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले मृगौला चम्सुरीलाई दिनको लागि असमर्थ हुनु भएको थियो। दर्शबिन चम्सुरीका भाइ राजु डङ्गेलका अनुसार नेपाल मृगौला प्रत्यारोपण गर्नको लागि हाड नाता चाहिने कानुन रहेको छ। त्यस कारणले गर्दाखेरि परिवारहरू चिन्तित थिए। दर्शबिन चम्सुरीका भाइ राजु डङ्गोलका अनुसार नेपालमा मृगौला गर्न हाड नाता चाहिने भएका कारण नेपालमै उपचार हुने हो कि नहुने परिवार दोधारमा थियो। तर दर्शबिन डङ्गोल परिवारले भारतमा उपचार गर्ने योजना पनि बनाएका थिए। तर डङ्गोलको नेपालमै उपचार गर्ने मनसाय रहेको थाहा पाएपछि परिवारभित्रै मृगौला खोजी सुरु गरिएको थियो। पल्पसाका भाइ राजुले भने अहिले हामीले दिदीका लागि मृगौला पाइसकेका छौँ। 4-5 जनाले दिने भनेर आइसक्नु भएको छ। तर अहिले दाताहरूको स्वास्थ्य ब्लड ग्रुप लगायत परीक्षण भइरहेको छ। 2 दिनपछि आउने रिपोर्टले कसको मृगौला प्रत्यारोपण गर्ने भनेर फाइनल हुने उनले बताएका छन्। घरमै बसिरहेको बेला श्वास फेर्न चम्सुरीलाई निकै गाह्रो भएपछि अस्पताल भर्ना भएकी चम्सुरी यानकी पल्पसा डङ्गोलको त्यति बेला मात्रै दुवै मृगौलाले काम गर्न छोडेको रिपोर्ट डाक्टरहरूले निकालेका थिए। दर्शकबिन विगत 15 वर्षदेखि मृगौला समस्याबाट चम्सुरी यानकी पल्पसा डङ्गोल पीडित भएकी थिइन्। बाटुलो अनुहार पुक्क गाला रातो गोलो ठुलो टिका र गुन्यु चोली चम्सुरी सम्झिने बित्तिकै यिनै छवि आँखामा नाच्न थाल्छन्। टेलिभिजन टिआरपी याङ्किङमा कुनै समय नम्बर 1 मेरी बासेकी प्रमुख पात्र मध्येकी चम्सुरी अहिले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको बेड नम्बर 305 रोगसँग लडिरहेकी छिन्। भेट्न आएका आफन्त वा कलाकार देखेर उनी धरधरी रुन्छ।